पाँचजना सदस्य भएको यो परिवार बुढाबुढीको अवस्था निकै गाह्रो छ असहाय दुखी पीडित छन् बुढाबुढी ए आज खान खान्छु यहाँ पनि झरिरहन्छ त्यही नै भुइँमा झर्छ राम्रोसँग बन्दैन तपाईँहरूको अगाडि यो ठेला रहेको छ यो ठेलामा चढाएर बाबालाई छोरीले बजारसम्म पुर्याउँछिन् खान लाउनको लागि निकै गाह्रो छ खान लाउनको लागि घरमा आर्थिक अवस्थाले भ्याउँदैन सानो पसल छ त्यो पसलबाट के फाइदा हुन्थ्यो र जेनतेन पसल चलाएर भए पनि बुढाबुढीले आफ्नो परिवारलाई पाल्छन् नमस्कार म देउडा गायिका गौरी भट्ट तपाईँहरू अहिले हेरिराख्नु भएको छ बिएस डिजिटल हाम्रो यस युट्युब च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब जे जे हुन्छ सबै कुराहरू गरिदिनुहोला हाम्रो च्यानललाई माया साथ सपोर्ट अवश्य गर्नुहोला धेरै धन्यवाद नमस्कार म हो मिलन बिष्ट तपाईँ हेर्दै हुनुहुन्छ हा नेपाल टिभी र बिएस डिजिटल हामी यतिखेर सुर्खेत जिल्लाको दुलाल थाई भन्ने ठाउँमा छौँ हामीसँग हुनुहुन्छ मनिराम बिकको परिवार पाँच सदस्यीय परिवार हुनुहुन्छ दुईवटा छोरी एउटा छोरा र बुढाबुढी आमा बुबा दुवै अपाङ्ग हुनुहुन्छ हिँड्न सक्नुहुन्न हिँड्न सक्ने सामर्थ्य छैन शरीरमा सानो काठको ठेलामा चाहिँ गाउँ चाहर्ने छरछिमेक चाहर्ने तिनै मनिराम बिकको लागि आज सहयोग आएको छ मनकार हितकारी परोपकारी व्यक्तिहरूबाट अझ भन्ने हो भने उहाँहरूको पहिलो भिडियो हेर पश्चात उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ रेश्मी परिवारको तर्फबाट चाहिँ यो धेरै सहयोग आएको छ किराना व्यवसाय सञ्चालन गर्नुहोला भन्ने हेतुले चाहिँ सहयोग गर्नुभएको छ बुटोलबाट बुटोलमा रहेको साकुरा पाइप उद्योग प्रणालीबाट जो जसले सहयोग गर्नुभयो म सबैको नाम लिन्छु यतिखेर उहाँहरूको मन विशाल छ मनभित्र सहयोगको भावना छ मनिराम बिकले एउटा सामान्य किराना पसल चलाएर जीविकोपार्जन गर्थे तर आज यति धेरै सामान आएको छ करिब 1 लाख बराबरको सामान र केही नगद आएको छ 30,000 नगद र 1 लाख बराबरको सामान आएको छ हामी कर्मशः नाम लिन्छौँ स्वर्गीय दिलमती रेश्मीको सम्झनामा रेश्मी परिवारबाट रु 12,500 त्यसै गरी बुटोल 8 सुखा नगर निवासी श्री गम प्रसाद रेश्मीबाट रु 12,500 त्यसै गरी बुटोल 8 सुखा नगर स्थायी ठेगाना भई हाल युके निवासी जितकला रेश्मी थापाबाट रु 25,000 त्यसै गरी बुटोल 8 सुखा नगर स्थायी ठेगाना भई हाल युकेमा बस्नुहुने भीमकला रेश्मी थापा तथा रामबहादुर थापाबाट रु 25,000 त्यसै गरी साकुरा पाइप उद्योग प्रणाली बुटोल 8 रूपन्देहीबाट 25,000 गरी करिब 1 लाख बराबरको सहयोग आएको छ एउटा किराना पसलका लागि आवश्यक सबै सामानहरू आएको छ यहाँहरूले क्यामेराको फ्रेममा देख्न सक्नुहुन्छ रेश्मी परिवारप्रति हामी निकै आभारी छौँ आहा नेपाल टिभी र बिएस डिजिटल मार्फत उहाँले सहयोग गर्नुभयो यो विश्वास यो माया यो सद्भाव हामी कहिले पनि भुल्दैनौँ मनिराम बिकसँग मन छ तर धन थिएन गाउँमा कसैले उहाँहरूलाई ऋण पत्याउँदैन सापटको कुरै नगरौँ कसैले दिने आँटै गर्दैन तर आज उहाँहरूले युकेबाट त्यसै गरी बुटोलबाट रेश्मी परिवारले यो सहयोग गर्नुभयो नि यो सहयोग निकै ठुलो हो आज यो परिवारले 3 सन्तान 2 छोरी एउटा छोराका लागि एउटा भविष्यको सुनौलो आधार स्तम्भ खडा गरेको छ र आज हामी यो पसलको नाम पनि नामाङ्कन गर्नेछौँ उहाँको छोराको नामबाट नामाङ्कन गर्ने कुरा भएको छ अब हामी तिनै परिवारसँग कुरा गर्छौँ यानि कि मनिराम बिकको परिवारसँग कुरा गर्छौँ परिवारमा 2 छोरी एउटा छोरा र बुढाबुढी हुनुहुन्छ बुढाबुढी अपाङ्ग हुनुहुन्छ दुलाल थाई भन्ने ठाउँमा बस्ने यो परिवारको झुपडीमा केही पनि छैन घर उदाङ्गो छ मनोदाङ्गो छ स्थानीय सरकार या त यहाँका विभिन्न संस्थाहरू कसैले हेर्दैन नेपालमा 100 च्याउ उम्री जस्ता हजारौँ एनजिओहरू छन् तर त्यो पहुँच त्यहाँसम्म यहाँहरूको पुग्दैन जसको सोर्स फोर्स लाग्छ जसको लिङ्क छ जसको पावर पुग्छ तिनीहरू मात्रै आइएनजिओएनजिओबाट सहयोग लिन्छन् तर मनिराम जस्ता हजारौँ मनिरामहरू सहयोग लिन पाएका हुँदैनन् सहयोग लिन सकिरहेका हुँदैनन् ती आइएनजिओएनजिओहरू जो च्याउ जस्तै उम्रेका छन् तिनीहरू मनिराम बिक भएको ठाउँमा पनि पुग्दैनन् र सहयोग गर्दैनन् रेश्मी परिवारले उठाएको यो सहयोग निकै राम्रो छ संसारको हरेक कुना गन्द्रामा पुग्ने सबै नेपालीहरूले आजको यो भिडियो हेर्नुहुनेछ र आफ्नो मनमा उब्जेको अमूल्य भावना कमेन्ट बक्समा छोड्नुहुनेछ सबैजनालाई स्वागत छ धन्यवाद सर तपाईँको परिवारमा चाहिँ 5 जना हुनुहुन्छ 2 छोरी र 1 छोरा अनि बुढाबुढी तपाईँहरू अपाङ्ग हुनुहुन्छ 2 जना होइन जन्मजात अपाङ्ग हुनुहुन्छ जन्मजात अपाङ्ग सर श्रीमतीको अवस्था पनि नाजुक हजुरको अवस्था त कुरै नगरौँ हेर्न सक्नुहुन्न काठको ठेलामा चाहिँ गाउँ चाहर्नुहुन्छ माग्नुहुन्छ छोरीले गाडा धकेल्छिन्
श्रीमतीले सकिन सकि धकेल्नुहुन्थ्यो। तपाईँको विवाह कसरी भयो? विवाह त्यस्तै भयो सर, आफन्त मान्छेहरूले जुटाइदिएको। माघी विवाह हजुरको? नै माघी विवाह होइन, दुईवटा अपाङ्ग अपाङ्ग छौ तिमीहरूको दिन यस्तै गरी गुजारिन्छ भनेर आफन्त मान्छेहरूले जुटाइदिएको। तपाईँको गृह जिल्ला कता? हजुर, तपाईँको घर पहिला चाहिँ कता? मेरो घर यता पाहाडतिर धनपुर पैसरा भन्ने ठाउँमा जन्मस्थान त सर। दैलेख? नै जिल्ला सुर्खेतै पऱ्यो। सुर्खेतै पऱ्यो होइन, सुर्खेत तपाईँको चाहिँ गृह जिल्ला पहिला बाल्यावस्था त्यहीँ बित्यो। बाल्यावस्था। तपाईँको श्रीमतीको चाहिँ गृह जिल्ला पहिला? गृह जिल्ला अछाम चिसी भन्ने ठाउँ। अछामको चिसी तपाईँको श्रीमतीको माइती, तपाईँको घर चाहिँ सुर्खेतमै? हजुर। दुवैजनाको चाहिँ सुरसल्लाहमा आफन्तहरूले बिहा गर्नुभयो? बिहा गरेको सर। बिहा भयो, तपाईँको विवाहमा चाहिँ चाहिने सामान पनि पुगेन होला त्यो बेला हामी कल्पना गर्छौँ। दुईवटा छोरी एउटा छोरा कसरी हुर्काउनु भयो हामी कल्पना समेत गर्न सक्दैनौँ त्यो कुरा चाहिँ। त्यस्तै त सर, सुत्केरी व्यथा हुँदाखेरि यहाँ सुत्केरीको अवस्थामा चाहिँ श्रीमतीलाई चाहिने आवश्यक खानेकुरा कसरी पुऱ्याउनु भयो हजुरले? आफन्तहरूले कहीँ यताउताबाट सर सहयोग गरे, सानोतिनो सहयोग गरिदिएपछि त्यहाँबाट समस्या समाधान भयो सर। भयो। अब दिशाहरू दिशा पखाल्नु पऱ्यो या साना बालबालिकाको लागि आवश्यक लुगाहरू ल्याउनु पऱ्यो। सानोमा चाहिँ दुइटा छोरी छोराको बिरामी हुँदाखेरिको अवस्था कसले दिन्थ्यो पैसा हजुरलाई? त्यस्तै सरसापट गरेर यताउता आँचो पैँचो गरेर सापट पठाउँथ्यो हजुरलाई? सापट त धेरै ठुलो रकम त पठाउँदैन, दुई चार सय रुपियाँ यताउता पठाउनु। अब आफूले इमान्दारसित फिर्ता गर्नु पर्थ्यो अरे। ब्याजमा पनि तपाईँले ल्याउनु? ब्याजमा पनि लिएर, अनि चरको ब्याज दिउँला भनेपछि खुसी भएर दिन्थे। कति सय एउटा कतिको ब्याज दर? अब 3% ब्याज छ भनेपछि 5 रुपियाँ दिउँला भनेपछि दिन्छन्। सय एउटा 5% ब्याज दियो भने चाहिँ पत्याउने? पत्याउने। त्यो पनि 2-400 मात्रै? 2-400 मात्रै। दुईवटा छोरी एउटा छोरा हुर्काउनु भयो, हामीले त्यो कल्पना समेत गर्न सक्दैनौँ हेर्नु त। त्यस्तो चरको ब्याजमा तपाईँले थोरै रकम लिँदाखेरि पनि अझ विश्वास नगर्ने है? विश्वास गर्दैन। श्रीमतीको त जिब्रो पनि आउँदैन, राम्रोसँग बोल्न सक्नुहुन्न उहाँले? जिब्रो पनि आउँदैन, आउँदैन है। तपाईँले चाहिँ सुत्केरी अवस्था हुँदाखेरि खान पाउने कुराहरू, जो आवश्यक पर्ने कुराहरू खान पाउनु भयो त? पाउनु भएन है, परेन, खान सक्नु भएन। गाउँमा तपाईँले काम पनि गर्नुहुन्थ्यो त्यसमा चाहिँ? म कामकै गर्दैन। के काम गर्नुहुन्थ्यो? गाउँ डुल्ने मात्रै हो? मागेर खानुहुन्थ्यो? मागेर के के दिन्थ्यो हजुरलाई? धान चामल। धान चामल कतिले गाली पनि गर्थ्यो होला, हेप्थ्यो पनि होला, हेला पनि गर्नुहुन्थ्यो होला कतिले त? त्यस्तो गाली गरेको, हेला गरेको त्यस्तो केही क्षण छ हजुरलाई जिन्दगीमा? छैन। तर दिनेले दिन्थे, नदिनेले चाहिँ दिन्थेन हो। तपाईँको चाहिँ संस्थाहरू छन् नेपालमा, च्याउ उम्रेका जस्ता हजारौँ एनजिओहरू छन्, अरबौँ करोडौँ लगानी भएका तमाम संस्थाहरू छन्, कुनै संस्थाले हजुरलाई सहयोग गर्यो? न, आजसम्म कसैले सहयोग गरेन है। के भन्नुहुन्छ आज साकुरा, के भन्नुहुन्छ आज रेशमी परिवारको, रेशमी परिवार मार्फत साकुरा पाइप उद्योग प्रणालीबाट चाहिँ यत्रो सामान आएको छ, किराना पसलको लागि आवश्यक सामान आएको छ, के भन्नुहुन्छ हजुरले? मेरो लागि अब जुन चाहिँ सहयोग भयो रेशमी परिवार किराना पसलले सहयोग गरिदिनु भएको छ, उहाँको लागि एकदम मेरो धेरै धेरै स्वागत छ, प्रणाम छ। मेरो लागि एकदम नयाँ बिहानै आएको छ, मैले यत्रो पसलको सामान जुटाउन सक्दिनँ चाहिँ, तर पसल गरेरै, मेरो सानोतिनो पसल गरेरै मैले जीवन निर्वाह गरेको थिएँ, तर यति सामान कहिल्यै जुटाउन सकेको थिएन। आज मेरो अगाडि यति पसलको सामान आएको छ, मेरो लागि एकदम खुसीको विषय छ। उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन्छु म। दर्शकवृन्द, साकुरा पाइप प्राली जो बुटोलमा रहेको छ र रेशमी परिवार मार्फत साकुरा पाइप प्रालीबाट यति धेरै सामान आएको छ, करिब 1,00,000 बराबरको सामान र 30,000 नगद आएको छ। हेर्नुहोस् त, हामीसँग मन छ, 350 ग्रामको मुटुभित्र भएको मनमा सयको भावना त रहेछ नि। आखिर नेपालमा सयौँ छन् असहाय पीडित दुःखीहरू, तर साकुरा पाइप प्राली मार्फत रेशमी परिवारले गरेको यो सहयोग निकै ठुलो रकम हो। उहाँहरूको नजर गयो भिडियोमा, उहाँहरूको मन पग्लियो, मनमा सयको भावना जाग्यो, सद्भाव माया र स्नेह जाग्यो र आज पठाउनु भएको छ मनिराम बेकको परिवारका लागि। अब उहाँहरूले चाहिँ बिजनेस सुरु गर्नुहुन्छ, किराना पसल चलाएर भए पनि आफ्नो परिवारलाई पाल्नुहुनेछ भन्ने हामी आशा गर्छौँ। तर बिचबिचमा हामी फलोअपका लागि पनि आउने गर्छौँ, हामी फलोअपका लागि पनि यो ठाउँसम्म आउनेछौँ। कस्तो चलिरहेको छ उहाँको किराना व्यवसाय, त्यसका लागि पनि हामी फेरि कुनै बेला चाहिँ फलोअपमा पनि आउनेछौँ। साकुरा पाइप प्रालीलाई र रेशमी परिवारलाई धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट, बिएस डिजिटल र आहा नेपाल टिभीको तर्फबाट। यो परिवार आज खुसीले निकै गदगद भएको छ। हामी आज यो ठाउँमा दुलाल थाई भन्ने ठाउँमा चाहिँ छोराको नामबाट, मनराम बेकको छोराको नाम माधव बेक हो, माधव बेकको नामबाट चाहिँ किराना पसलको नाम पनि नामाङ्कन गरेर उद्घाटन गर्ने काम गर्दैछौँ। माधव किराना पसल नामाङ्कन गर्नेछौँ। माधव किराना पसल आजबाट चाहिँ
यो दुलाल दुलाल थाई भन्ने ठाउँमा चाहिँ सञ्चालनमा आउँदै छ त्यो पनि रेशमी परिवार र साकुरा पाइप प्रालीको यो सहयोगबाट चाहिँ आज माधव किराना पसल सञ्चालनमा आउँदै छ रेशमी परिवार मार्फत साकुरा पाइप प्रालीले चाहिँ सहयोग गरेको जति पनि सामानहरु छ आज हामी यो घरमा चाहिँ सानो किरानामा सेटिङ गर्ने छौ म थोरै कुरा गर्छौ यता बहिनीहरु हुनुहुन्छ पल्लो छेउमा चाहिँ बहिनीबाटै कुरा लिन्छौ है ल धन्यवाद बहिनी बहिनीको नाम पनि भन्नुस् मेरो नाम सुधा बिका सुधा बिका जी सुधा जी तपाईको घरमा आज यति धेरै सामान आएको छ किरानाको लागि रेशमी परिवारले सहयोग गरेको छ साकुरा पाइप प्रालीको प्राली मार्फत हैन रेशमी परिवार मार्फत साकुरा पाइप प्रालीले चाहिँ यति धेरै सामान पठाएको छ के भन्नुहुन्छ हजुरले उहाँहरूले हाम्रो पाँच जना परिवारको तर्फबाट धन्यवाद छ धेरै धेरै हाम्रो दुखी परिवारलाई सुखी बनाउन चाहनु भयो अनि ठुलो छोरीले भन्नुस् त खुसी हुनुहुन्छ आज धेरै खुसी अब किराना पसल तपाईँको भाइको नामबाट सञ्चालनमा आउँदैछ आजबाट उद्घाटनका लागि हामी सम्पम तयार भएका छौँ होइन अब किराना पसलमा बसेर सामान बेच्नुहुन्छ होइन के देख्नुभयो हजुरले आफ्नो आँखा अगाडि सामान के आएको छ चाउचाउहरू अब खिरा किराना किराना पसलको लागि सबै सामानहरू आएको छ दिदा दिनुहोस् होला दिदीलाई दिदीको नाम पनि भन्नुहोस् मेरो नाम माया रसाइली हो सर माया रसाइली हजुर माया रसाइली उतापिक के हो ब्यागर जानुभयो हजुर ए थर हो माया बिक हजुर मायाजी तपाईँ जेठो छोरी होइन यो परिवारको जेठो छोरी हुनुहुन्छ तपाईँको काँधमा जिम्मेवारी पनि आएको छ बुवाको आमाको भाइको बहिनीको होइन गाउँमा ऐँचो पैँचो गरेर गाउँमा ज्याला गरेर तपाईँले चाहिँ परिवारका लागि आवश्यक सरसामान अर्थपार्जन गर्नुहुन्थ्यो आज तपाईँको आँखा अगाडि साकुरा पाइक प्रालीको तर्फबाट स्पेसल्ली रेशमी परिवारले यति धेरै सामान सहयोग गरेको छ किराना पसलको लागि के भन्नुहुन्छ हजुरले रश्मि परिवारलाई धेरै धेरै लाखौँ लाखौँ प्रणाम गर्दछु सर आज हाम्रो दुःखी जीवनमा सुखीको नौलो बिहानी दिनुभयो उहाँले आज किराना पसल राख्नको लागि सहयोग गरिदिनुभयो उहाँलाई धेरै धन्यवाद भन्दछु सर तपाईँले आफ्नो भाइलाई आफ्नो आमा बुवालाई कमाएर ज्यालादारी गरेर के किन्नु भएको थियो सम्झना छ हजुरलाई मैले भाइ बहिनीलाई कापी कलम कहीँ भयो भने कापी कलम किन्ने नत्र त्यस्तै बिहान बेलुका धौधौ छाक टार्न पनि गाह्रो हुन्थ्यो सर बिहान खाएपछि बेलुका भोकै बस्ने बेलुका खाएपछि बिहान भोकै बस्ने कहीँ भयो भने त्यस्तै गरी जीवन निर्वाह गरेको थियो सर राम्रो खाने मिठो खाने राम्रो लाउने त सपना थियो मनमा होइन हजुर आज पुरा भयो कि भएन सर आज भयो रश्मि परिवारले धेरै सहयोग गरिदिनु भयो आजबाट सुनौलो बिहानी आउने सर जो सुनौलो बिहानी आएको छ जिन्दगीमा मम्मीको र बाबाको अवस्था निकै नाजुक छ अपाङ्ग हुनुहुन्छ दुवैजना विल चेयर पनि छ आएको होइन पासाङ पिसरपातीले पनि पठाउनु भयो अमेरिकाबाट अनि विल चेयर सँगसँगै अब तपाईँको यो सामान आएको छ रेशमी परिवार मार्फत साकुरा पाइप रालीले चाहिँ पठाएको छ होइन यो सामान अब किरानामा राखेर व्यापार बिजनेसमा लाग्नुहुन्छ खुसी हुनुहुन्छ खुसी छु सर एकदम दर्शकबिन हामी छौँ यतिखेर मनिराम बिकको परिवारसँग छौँ किरानाका लागि चाहिने सबै सामान आएको छ तपाईँले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ रेशमी परिवार मार्फत साकुरा पाइप उद्योग प्रणालीको तर्फबाट चाहिँ यति धेरै सामान आएको छ र नगद पनि आएको छ नगद हामी 30,000 हस्तान्तरण गर्दैछौँ मनरामजीको हातमा मनराम बिकको हातमा दिन्छौँ नाम लिन्छौँ हामी जो जसले सहयोग गर्नुभयो मनकारितकारी परोपकारी ती विशाल मन भएका सहयोगी मनहरूप्रति हामी आभारी पनि छौँ उहाँहरूको नाम चाहिँ म कर्मशः लिन्छु फेरि पनि स्वर्गीय दिलमती रेशमीको सम्झनामा रेशमी परिवारबाट ₹12,500 बुटोल 8 सुखानगर निवासी श्री गम प्रसाद रेशमीबाट ₹12,500 त्यसै गरी बुटोल 8 सुखानगर स्थायी ठेगाना भई हाल युके निवासी जितकला रेशमी थापाबाट ₹25,000 त्यसै गरी बुटोल 8 सुखानगर स्थायी ठेगाना भई हाल युके निवासी भीमकला रेशमी थापा तथा रामबहादुर थापाबाट ₹25,000 साकुरा पाइप उद्योग प्रणाली बुटोल 8 रूपन्देहीबाट ₹25,000 गरी 1,00,000 बराबरको सामान र यो नगद आएको छ नगद 30,000 छ हामी हस्तान्तरण गर्छौँ तपाईँहरूको अगाडि जस्ताको तस्तै काउन्ट गरेर एकचोटि हामी काउन्ट पनि गर्छौँ कन्फ्युजन होला फेरि के कस्तो भयो भन्ने पनि होला मनरामजीले चाहिँ लिनुहुनेछ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12
तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस लिनुहोस्। मनरामजी, तपाईँलाई चाहिँ रेश्मी परिवारबाट यति धेरै सहयोग आएको छ, युकेमा बस्नुहुने रेश्मी परिवार बुटोलमा रहेको साकुरा पाइप प्रालीको तर्फबाट के भन्नुहुन्छ हजुरले? उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज दुखी परिवारलाई एउटा नयाँ बिहानी हाम्रो जिन्दगीमा ल्याउनको लागि साथ दिनुभएको छ, उहाँहरूले दया गर्नुभयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, लाखौँ प्रणाम गर्न चाहन्छु। उहाँहरूको लागि एउटा गीत गाइदिनुहोस् हजुरले। अब खुसी हुनुहुन्छ, आज छोराको नाम माधव, माधव किराना पसल, किराना पसल आज नामाङ्कन गरिएको छ र उद्घाटन पनि हामी एकछिनमा गर्नेछौँ। टिका थाली आइसकेका छ, चक्रेट आइसकेका छ, अगरबत्ती बालेर आज हामी समुद्घाटन गर्नेछौँ माधव किराना पसल भनेर, होइन यो ठाउँमा चाहिँ किराना पसल हुनेछ आज रेश्मी परिवारका लागि भनेर हजुरले एउटा गीत गाइदिनुहोस्। मेरो दुःख सोधिने र बुझ्नेलाई मेरो आँसु मेरो आँसु यो आँसु पुस्नेलाई माथि द तल तल भेरी छल कसैले सोधेन म दुखीको हाल म दुखीको हाल कसैले सोधेन म दुखीको हाल म दुखीको हाल। हस्त, धन्यवाद। मनरामजीको बारेमा थोरै सोच्छु छोरीलाई म, खासमा चाहिँ उहाँले त्यस्तो खाने पिने के गर्नुहुन्छ के गर्नुहुन्न, यत्रो सामान आएको छ, हामी बिच बिचमा फलोअपमा पनि आउनेछौँ, हामीसँग दुईजना हुनुहुन्छ। यो सामान यहाँसम्म ल्याउनका लागि र अहोरात्र खटिनुभएका स्थानीय बासिन्दा हुनुहुन्छ हामीसँग, युवा समाजसेवी पनि हुनुहुन्छ उहाँहरू, बाबेचौरवासी जगत रावल दाजु र विराज साईजी पनि हुनुहुन्छ। आज यो सामान जति पनि छ सेटिङ गर्नुहुनेछ, पसलमा राख्नुहुनेछ र समुद्घाटन पनि हुनेछ माधव किराना पसलको। जगत राहुल र विराज साईप्रति हामी निकै आभारी छौँ, उहाँहरूले निकै दुःख गरेर चाहिँ यो सामान यहाँसम्म ल्याउनु भयो, अब त्यो सामान चाहिँ पसलमा सेटिङ पनि गर्नुहुनेछ, उहाँहरूप्रति हामी निकै कृतज्ञता छौँ। उहाँहरूले चाहिँ बेला बेला चाहिँ यो पसलमा आउनुहुनेछ, हजुरको पसल कस्तो चलिरहेको छ, यहाँकै स्थानीय युवा हुनुहुन्छ उहाँहरू, युवा समाजसेवी हुनुहुन्छ, उहाँहरू पसलमा आएर कस्तो चलिरहेको छ, किराना पसलको व्यवसाय कस्तो भइरहेको छ, नाफा मुनाफा के भइरहेको छ, यी कुराहरूमा चाहिँ उहाँ आउनुहुन्छ आउनुहुनेछ है त। छोरी, तपाईँले भनिदिनुहोस् उहाँले त्यो केही पिउने खाने गर्नुहुन्छ गर्नुहुन्न? खाने पिउने केही पनि गर्नुहुन्न सर। यो 30,000 आएको छ, यो पैसाले चाहिँ अब किराना पसल राखे पनि भयो या त छुट्टै किचन बनाएर पनि, छुट्टै किचन बनाएर यहाँ पसल बनाए पनि भयो होइन? अब यो ठाउँमा त दुलाल भन्ने ठाउँ, दुलाल थाई भन्ने ठाउँमा त किराना पसल सञ्चालनमा आउने भयो आजबाट, त्यस्तो खाने पिने त्यस्तो केही गर्नुहुन्न? नै खानुहुन्न सर। मम्मीलाई गाली गर्ने? नै मम्मीलाई गाली गाली गर्नुहुन्न, सबैलाई माया गर्नुहुन्छ। त्यो पिउने सिउने काम त गर्नुहुँदैन पक्कै हो, ढाँट्नु मात्र होइन? आजबाट तपाईँको छोराको नाम माधव, माधव किराना पसल चाहिँ सञ्चालनमा आउँदैछ। अब हामी यो सामानहरू चाहिँ सेटिङ गर्छौँ, सामानहरू सेटिङ गर्नको लागि हामीसँग हुनुहुन्छ विराज साई र जगत रावलज्यू, उहाँहरूले सामान सेटिङ गर्नुहुनेछ। तपाईँहरूले राम्रोसँग गर्नुहोला, किराना पसल व्यवसाय सञ्चालन राम्रोसँग गर्नुहोला, आफ्नो ख्याल गर्नुहोस्, छोरीको ख्याल गर्नुहोस् है। ल, थ्याङ्क यू सो मच। दर्शकवृन्द, हामी यतिखेर छौँ दुलाल थाई भन्ने ठाउँमा छौँ, सुर्खेत जिल्लाको दुलाल थाई भन्ने ठाउँमा हामी छौँ। मसँग हुनुहुन्छ मनराम बिकको परिवार, परिवारमा 5 सदस्य हुनुहुन्छ, 2 छोरी एउटा छोरा र बुढाबुढी लगाएर 5 हुनुहुन्छ। यो परिवारलाई खाना लाउन निकै हम्मे हम्मे थियो, घरमा केही पनि छैन, सानो झोपडी छ, त्यो पनि सडक नजिकै रहेको हुनाले चाहिँ त्यो झोपडी पनि सडक विस्तारको क्रममा चाहिँ भत्काउने कुरा भएको छ। आज रेश्मी परिवार मार्फत साकुरा पाइप प्राली जो बुटोलमा रहेको छ, उहाँहरूले किराना पसलका लागि चाहिने सबै सामानहरू दिनुभएको छ, सहयोग गर्नुभएको छ। उहाँहरूको मन विशाल छ, नेपालमा सयौँ छन् संस्थाहरू, तर कसै संस्थाले चाहिँ उहाँलाई सहयोग गरेन। आज रेश्मी परिवार मार्फत साकुरा पाइप प्रालीले यति धेरै सहयोग गरेको छ, आजबाट यो ठाउँमा माधव किराना पसल सञ्चालनमा आउँदैछ, हामी यसै माधव किराना पसलको समुद्घाटन गर्दैछौँ। लिनुहोस् थाला भयो, अनि अगरबत्ती बालिएको छ त्यहाँनिर, अब यो तपाईँले टिका लगाइदिनुहोस्, सबैजनालाई टिका लाउनुहोस् र चक्कर बाँडिदिनुहोस्। टिका लाउनुहोस्, टिका लगाइपुग्छ मलाई के जान्नु, टिका लाउनुहोस्।
नमस्कार नमस्कार है अब राम्रोसँग एकदमै व्यापार व्यवसाय चाहिँ आजबाट राम्रो होस् है किराना पसल एकदम राम्रो चलोस् सबैले लगाइदिनुस् पेपर त्यो पर अब अरू अरूहरूलाई पनि लाउनुहोस् त छोरालाई श्रीमतीलाई पहिला आफ्नो परिवारलाई ए बसेर नानी उल्टो भयो तिम्रो पछाडितिर भयो त्यो बसेर लाउनु बसेर बस नि त हो त्यसरी बस्नु हुन्छ नि त नि माधव किराना पसल सञ्चालनमा आजबाट आउँदैछ समुद्घाटन भइसकेको छ सबैलाई लगाइदिनुहोस् है अब सबैजना आउनु भएको छ यहाँ विराज साईजी हुनुहुन्छ उहाँले पनि निकै खटिनु भएको छ उहाँ पनि एकदम मनोकारी हुनुहुन्छ जगत दाजु पनि आउनुहोस् जगत रावल दाजुलाई पनि उहाँ टिका लाउँदै हुनुहुन्छ बाबालाई टिका लाउनु भयो है अब यो समुद्घाटन भइसकेको छ उद्घाटन गऱ्यौँ आजबाट हामी ओपनिङ गरौँ हामीले आजबाट माधव किराना पसल ओपनिङ भएको छ यानि कि समुद्घाटन भइसकेको छ आजबाट हामी यो ठाउँमा चाहिँ माधव किराना पसल भेट्नेछौँ र यो ठाउँमा चाहिँ जति जे गर्नुभयो रेशमी परिवार र साकुरा पाइप प्रणालीलाई धेरै धेरै धन्यवाद छ उहाँहरूले निकै सहयोग गर्नुभयो एउटा किराना पसलका लागि चाहिने सबै सामानहरू पठाइदिनु भएको छ नगद पनि सहयोग गर्नुभयो करिब 1,00,000 बराबरको सामान आएको छ धन्यवाद धन्यवाद हजुर थ्याङ्क यू सो मच सबै गाउँलेहरू आउनु भएको छ आज यो उद्घाटनमा चाहिँ किराना पसलको उद्घाटन भइसकेको छ त्यो क्रममा चाहिँ हाम्रो एकदमै राम्रो मनकारी हितकारी जो लामो समयदेखि खटिनु भयो पर्दा पछाडि हुनुहुन्थ्यो भीम मगरजीले चाहिँ टिका लाउँदै हुनुहुन्छ उहाँको ठुलो हात छ यो सबै सामान आउनुमा रेशमी परिवार र साकुरा पाइप प्रणालीको जुन सहयोग ल्याएर आउने मान्छे नै उहाँ हो उहाँहरू हामी सँगै आयौँ आहा नेपाल टिभी र बिएस डिजिटलको यो सहयोग अझ भनौँ भने हामी माध्यम भयौँ हामी मार्फत चाहिँ रेशमी परिवार र साकुरा पाइप प्रणालीले चाहिँ सहयोग गऱ्यौँ त्यसले गर्दाखेरि आज भीमगरजी पनि हुनुहुन्छ हाम्रो क्यामेराको फ्रेममा चाहिँ भीमगरजी र हामी आयौँ र यो ठाउँसम्म पुग्यौँ माधव किराना पसलको समुद्घाटन काम भइसकेको छ माधव किराना पसलको समुद्घाटन कार्यक्रम हाम्रो लगभग समाप्त भएको छ सामान चाहिँ हामी किराना पसलमा राख्दैछौँ सेटिङ गर्दै हुनुहुन्छ जगत राहुल दाजु र विराज साईजीले चाहिँ सामानहरू चाहिँ किराना पसलमा राख्ने क्रम जारी छ राख्दै पनि हुनुहुन्छ अब आजबाट चाहिँ माधव किराना पसलको नामाङ्कन गरियो र उद्घाटन पनि भइसकेको छ हाम्रो किराना पसल यानि कि माधव किराना पसलको उद्घाटन काम सम्पन्न भयो उद्घाटन कार्य सम्पन्न भयो जो सामानहरू मिलाउँदै हुनुहुन्छ जगत रावल र विराज साईज्यूले यति भन्दै क्यामेरातर्फ भीम मगरजीलाई धेरै धेरै धन्यवाद दिँदै र आजको यो किराना पसलका लागि सामान दिनुहुने रेशमी परिवार र साकुरा पाइप प्रणालीलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा लिन्छु नमस्ते यो बिलमा जे जस्तो रेट छ त्यो अनुसार हजुरले आफूलाई मुनाफा आउने गरी सामान बेच्नु होला है त साउजी लिनुहोस् बिक्री वितरण गर्नु होला त्यो लिनुहोस् बिल तिनवटा बिल राख्नुहोस् गरेर